नमस्ते सबैजनालाई मेरो तर्फबाट नमन टक्राउँछु। इष्टमित्रहरू भए, मेरो साथीभाइहरू भए, गाउँ समाजहरू भए, आ, नाता कुटुम्बहरू भए, मैले मान्नुपर्ने आदरणीय व्यक्तित्वहरू पनि धेरै हुनुहुन्छ गाउँघरमा, अन्त पनि हुनुहुन्छ। हजुरहरूको लागि पनि मैले फेरि अर्को पटक पनि मैले नमन गरेँ भित्र दिलबाट। अब मलाई यो एउटा सानो भिडियो अपलोड गर्ने भनेर अब यो भिडियो बनाउन लाग्यो हो मैले है। अब यहाँ मैले यसो अलिअलि 2-400 हुन्छ कि भनेर यहाँ सानो अब होटलहरू खोलौँ भनेर गरेको। अब यहाँ सामान अस्ति ठुलो चिजहरू नै होइन कि अब त्यो एउटा त्यो डाईहरू छैन, मार्तलहरूदेखि लिएर त्यो फलामका टुक्राहरूदेखि लिएर त्यो भएन। त्यही भएर मैले हिजो अस्ति बेलुका चाहिँ मैले 180 डिग्री रोटेट क्यामेरा वाटरप्रुफ साउन्ड सहितको हालेको छु। त्यो कारणले गर्दाखेरि अब बिस्तारै बिस्तारै हाम्रो गाउँ अलि अशान्ति हुँदै गयो, चोरहरूको बिगबिगी बढ्न थाल्यो। त्यो कारणले गर्दाखेरि सबैजनालाई मैले विनम्र 2 हात जोडेर मैले अनुरोध गरेँ, ख्याल गर्नु होला, विचार गर्नु होला। सबैजनाले समाज भइसकेपछि हामी मिलेर बस्नुपर्छ। मरिजाने जिन्दगी हो, भोलि केही हुनेवाला छैन। जे छ त्यही हो, जो छ सो प्रथमा विभक्ति, कनलाई द्वितीय विभक्ति, लेलाइद्वारा चतुर्थी विभक्ति भन्ने यो अब त्यो 7वटा विभक्ति प्लस 8को सम्बन्धन हुँदैन है। त्यही भएर अरूलाई मैले ब्लेम लाउन खोजेको होइन, अरूलाई मैले अरूको इमेजमा धक्का पार्न खोजेको होइन। यो मैले व्यक्तिलाई नै टार्गेट गरेर मैले यो गरेको छैन। किन भन्दा मैले अब त्यो उनै भएन मेरो होइन। आँखाले नदेखिकन मैले अरूलाई ब्लेम लाउँदा पाप लाग्छ मलाई। म आफ्नो अर्का भनेर मैले हेर्ने होइन, मैले त पाप र धर्मको नजरले हेर्छु होइन, मैले त्यो गर्छु। त्यो कारणले गर्दाखेरि अब जे भयो भयो, ठिकै छ। समाज मिलेर बस्नुपर्छ, सबै बस्नुपर्छ। अस्तिले पनि एकजना मोजी खाते आथ्यो। अब यस्तोले गर्दाखेरि थोरै अश्लील शब्दहरू पनि प्रयोग गर्नुपर्छ भिडियोमा। त्यसको लागि माइन्ड नगरिदिनु होला, मैले सरी भने। अब त्यो मोजीहरूको के कुरा गर्ने, अब त्यो के लिन आएको हो, के हो, कसो हो, मलाई मतलब भएन। 11-12 बजे नयाँ वर्षको बेलामा 11-12 बजेबाट 11:24 फोन गरेको छ र मैले उधर भागेर घर गइसकेपछि मैले फोन गर्दा 11:51 मैले फोन गरेको छु। लगभग 26-27 मिनट मेरै घरको वरिपरि घुमिराखेका छन् होइन। अनि त्यहाँबाट चाहिँ फेरि उल्टो उही गर्ने रे मान्छेलाई होइन। मैले त एकपल्ट छोडिदिएको हो कि प्रभु, मैले एकपल्ट छोडिदिएको हो। मलाई डराएर मैले यताउता यान त्यान गरेर त्यो होइन। आमा हो, कपुत भए पनि, जस्तै हराम भए पनि आमा भनेको आमा हो। वात्सल्य, प्रेम, प्रसव पीडा, त्यो ममता, त्यो आमामा मात्रै पाइन्छ, त्यो अरूमा पाइँदैन चिजहरू। त्यो कारणले गर्दाखेरि मेरो आमा कुन, अर्को उसको आमा कुन, मैले एउटै हो, जे जस्तो भए पनि भनेर मैले एकपटकलाई माफ गरिदिएको हो। अब आइन्दा त्यसरी गल्ती गरेछ भने मैले 4 हात खुट्टा भाँचिदिन्छु र मैले कानुनअनुसार के सजाय छ म बोक्नमा तयार छु है। त्यही भएर अब मैले हजुरहरूकै लागि भनेर हो, मैले स्वस्थ खानेकुरादेखि लिएर हरेक कुराहरूमा बच्चाहरूलाई आइसक्रिमदेखि लिएर स्कुल बोर्डिङको टिफिनदेखि लिएर म प्योर अर्ग्यानिक, प्योर अथेन्टिक एवं नो केमिकल, नो कलर, केही पनि नहालिकन म एक्स्ट्रा फ्लेभर टेस्ट निकालेर गर्ने भन्ने हिसाब किताबले मैले सोच गरे हो। मैले धेरै कमाउँछु भनेर गर्न खोजेको पनि होइन। त्यो कारणले गर्दाखेरि हजुरहरूको सहयोग त मलाई अटोमेटिकै चाहिहाल्छ, चाहिनलाई त होइन। तर पनि के भयो भने हाम्रो समाज अहिले चाहिँ अलिकति असभ्य हुँदै गयो हो कि सेल्फिस हुँदै गयो हो, स्वार्थी हुँदै गयो हो, त्यो मैले बुझ्न सकेको छैन। म समाजमा बसेको मान्छे हो होइन। म समाजको लागि मर्न पनि तयार, समाजको लागि म 8 घन्टा श्रम गर्न पनि तयार। हात खुट्टा चलुन्जेलसम्म, आँखा देखुन्जेलसम्म
समाजको लागि मेरो जरुरत पऱ्यो भने म 24 घन्टामा कुनै पनि समयमा मेरो आवश्यकता परेछ भने मैले गर्नुपर्ने कर्तव्य मैले गरिहाल्छु होइन। त्यो कारणले गर्दाखेरि अब यहाँ मरेर जाने जिन्दगी हो प्रभु, सबैजना मिलेर बसौँ, हाँसी खुसी हौँ। आफ्नो आफ्नो भन्ने सम्बन्ध भन्ने कुरा त भइहाल्छ त, सम्बन्ध भन्ने कुरा हुन्छ कि अब त्यो मिलेर बस्दैमा सम्बन्ध हुने, नमिल्दैमा त्यो सम्बन्ध टुट्ने, त्यो होइन होइन। आफूले आफूलाई चिन्न कोसिस गर्नुपर्छ। मैले अब विगत यो 27-28 महिनादेखि साधनामा लागेको मान्छे म है। सबै कुराहरू त्यागेर मैले लोभ मोह माया, मलाई मान सम्मान होइन, मलाई घृणा, मलाई धर्म पाप मेरोमा केही छैन। मैले तलमाथि दायाँ बायाँ अगाडि पछाडि मैले सब मेरो एउटै हुन्छ होइन। मैले धनी होस् गरिब होस् सानो होस् ठुलो होस् राम्रो होस् नराम्रो होस् मेरो हेर्ने नजर सब बराबर हुन्छ। मैले गरेको गल्ती छु भने म आफू नै एक्सेप्ट गर्छु, म गर्नुपर्ने उ गर्छु होइन। त्यो कारणले गर्दाखेरि गल्ती हुन्छ मान्छेबाट, त्यसलाई बिस्तारै प्रायश्चित गर्नुपर्छ। म पनि कुनै दिन लामो समयसम्म आउट अफ ट्र्याकमा हिँडेको मान्छे हो, कुलतमा डेन्जर तरिकाले फसेको मान्छे हो। त्यो कारणले गर्दाखेरि अलिकति 2-4% भए पनि मैले थोरै अनुभव गर्न पाएँ जीवन के हो ऊ भनेर। अब अहिले त म टोटल्ली साधनामा लागेँ। त्यो कारणले गर्दाखेरि अब मैले भागा नराख्दै भयो मेरो ऊ जस्तो भयो भने म दसैँको वरिपरि चाहिँ दाल चोकमा एउटा, अनि हाम्रो यहाँ गोर्खाली चोकमा एउटा, सुधार चाइला बुवाको चोकमा एउटा सिसी क्यामेरा चाहिँ म जसरी पनि राख्छु। मेरो गच्छेलले भ्याएछ भने हाम्रोमा कतिवटा छ प्लटिङको 51वटा पोलमा पनि म वायरलेस प्लस वाटरप्रुफ मैले सिसी क्यामेरा म मेरो तर्फबाट हाल्छु। सबैजना सभ्य भएर बाँचौँ, सहयोग गरौँ, सबैमा उ गरौँ, निन्दा नगरौँ। सबैभन्दा ठुलो अपराध भनेको निन्दा हो, अरूको कुरा नकाटौँ होइन। सबैजना मिलेर हाँसी खुसी भएर एउटा नमुना हो हाम्रो टोल सुधार त, जय गणेश टोल सुधार नमुना बनाउने प्रयास गरौँ है। अब यी चोरहरूको विरुद्धमा, यी ऊहरूको विरुद्धमा, यी शोषकहरूको विरुद्धमा, सामन्तीहरूको विरुद्धमा होइन, सबैजना एकजुट भएर अगाडि बढ्नुपर्छ। म यो एउटा परिकल्पना गरेको छु, मैले शिवसेना नेपाल भनेर मैले एउटा संस्था खोल्ने पनि विचार गरेको छु। लिगल्ली रूपमै मैले दर्ता मैले वडामा बनाउनु पर्ने ऊहरू डकुमेन्ट सब बनाइसकेँ। अब मैले प्यान लिनलाई मैले आन्तरिकमा जानु छ। मेरो यो होटलको पनि ल्या छैन डकुमेन्ट चाहिँ बनाएर राखेको छु। त्यही बेलामा एकचोटि निकाल्छु र त्यसको उद्देश्य भनेको चाहिँ मलाई त्यो पैसा कमाउनुको उद्देश्य होइन कि कसैले दान दिएछन् 2-4 सय 2-4 हजार भने गौ सेवालाई सहयोग गरौँला, अनाथ गरिब विद्यार्थीहरू जेएनदार विद्यार्थीहरूलाई सहयोग गरौँला, दिन दुखीहरूलाई सहयोग गरौँला होइन। अब रोगी पीडितहरू उपचार गर्न नसकेर थला परेकोहरूलाई सहयोग गरौँला। म मेरो त्यो कम्पनी दर्ता भइसकेपछि 11 जना कार्य समिति अगाडि नै बनाउनु पर्ने होला। मेरो आदरणीय दाइहरू हुनुहुन्छ गाउँघरमा, टोल सुधारमा आदरणीय अङ्कलहरू बुवाहरू हुनुहुन्छ। म सबैजनालाई एकपटक 1 घन्टा उपस्थित गराएर म सरसल्लाह गरौँला कसरी अघि बढ्ने भन्ने। त्यही भएर मैले फेरि विनम्र बिन्ती गरेँ, हाम्रो समाज मिलेर बसौँ है, नमुना बनाऊँ। हस् त ल, अहिलेलाई म फेरि अर्को भिडियो चाहिँ गर्छु है त।